Vasudevāya. Om namo Bhagavate Vasudevāya. Om namo Bhagavate Vasudevāya. प्रातःकालीन भागवत सत्र में यहाँलाई सम्पूर्णलाई स्वागत छ। आज हामी स्कन्द तीन अध्याय 21 श्लोक 26 र 27 मा रहेर चर्चा प्रत्यक्ष गर्ने छ। त्यहाँ कुन छ 26 को यस प्रकारसम्म उच्चारण गर्ने छु अनि 27 को अध्ययन गर्ने छु। सचिह विप्र राजर्षिर् महिषासतरूपया आयास्यति दिदृक्षुस्त्वं परस्यो धर्मको विदः। हे ब्राह्मण, धार्मिक कार्यहरूमा दक्षी नामी सम्राट तपाईँलाई भेट्ने इच्छाले आफ्नी रानीसहित यहाँ आउनेछन्। 27 यस प्रकार छ, अनुसरण गर्नुहोला। आत्मजाम असिता पाङ्गिम वयाḥ-śīla-guṇānvitām mṛgayantīṁ patiṁ anurūpāya prabho। ātma-jām asitāpāṅgīṁ vayaḥ-śīla-guṇānvitām mṛgayantīṁ patiṁ dāsyati anurūpāya prabho। ātma-jām asitāpāṅgīṁ vayaḥ-śīla-guṇānvitām mṛgayantīṁ patiṁ dāsyati anurūpāya prabho। आत्मजाम असिता पाङ्गिम वयाḥ-śīla-guṇānvitām mṛgayantīṁ patiṁ dāsyati anurūpāya prabho। माताजीहरू, आत्मजाम असिता पाङ्गिम वयाḥ-śīla-guṇānvitām mṛgayantīṁ patiṁ dāsyati anurūpāya prabho। शब्दार्थ अनुवाद तात्पर्य शिल प्रपात द्वारा शिल प्रपात की शब्दार्थ इस प्रकार से हम सुना करना होला। आत्मजाम अपनी छोरी, असित श्यामल, अपाङ्गिम आँखा, वय तरुणी, शील शील स्वभाव, गुण गुण, अन्वितां युक्त, मृगयन्तिम खोज्दै, पतिम पतिलाई, दास्यति दिनेछन्, अनुरूपाय अनुरूप उपयुक्त, ते तपाईँलाई, प्रभो ये महोदय। अनुवाद यस प्रकार छ, अनुसरण गर्नु होला। उनीसँग कला काला आँखा भएकी तरुणी छोरी छिन्, जो विवाहका लागि योग्य छिन् र उत्तम शील स्वभावले युक्त तथा सर्वगुण सम्पन्न छिन्। उनी पनि असल पतिकै खोजीमा छिन्। हे महोदय, उनका अभिभावकहरू तपाईँलाई हेर्न र तपाईँ उनका लागि
सर्वथा सुहाउँदो हुनु भएका कारण आफ्नी छोरी तपाईँलाई पत्नीका रूपमा सम्पन्न आउँदैछन्। तात्पर्य यस प्रकार छ, शर्मा चाहते होला, उत्तम कन्याका लागि उत्तम पतिको चयन पिताले नै गर्दछन्। यहाँ मनु एवं उनकी पत्नी कर्दम मुनिलाई आफ्नी छोरी सुम्पन्नका लागि आउँदै गरेको स्पष्ट उल्लेख छ, किनकि कन्या अत्यन्त योग्य थिइन् र अभिभावकहरू पनि त्यत्तिकै योग्य पतिका खोजीमा थिए। यही नै माता पिताको कर्तव्य हो। कन्याहरूलाई पतिको खोजीमा सार्वजनिक सडकमा लखेट्नु हुँदैन, किनकि जब कन्याहरू तरुणी हुन्छन् र दुल्हाको खोजीमा लाग्छन्, तिनीहरूले आफूले रोजेको केटा वास्तवमै आफ्ना लागि योग्य छ वा छैन ठम्म्याउनै सक्दैनन्। काम वासनाका कारण कन्याले जोसुकालाई पनि अस्वीकार गर्न सक्छिन्, तर यदि अभिभावकहरूद्वारा पतिको चयन गरिन्छ भने तिनीहरूले कसलाई रोज्ने कसलाई नरोज्ने ठम्म्याउन सक्दछन्। अत माता पिताले एउटा सुयोग्य वरलाई कन्यादान दिन्छन्, उनलाई कहिल्यै स्वेच्छापूर्वक आफ्नो पति छान्ने अनुमति दिनु हुँदैन। ओम अज्ञान तिमन्दस ज्ञानञ्जना शलाकाय चतुर्मिलितम येन तस्मै श्रीगुरवे नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपासिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपरिष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नाम्ने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्य वादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर नित्याय नृसिंह भगवान शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा शिल प्रपात श्रद्धा अमृत कृष्णपति समस्त वैष्णवजनहरूको चरण पाव पर्दै आजको यस भाकात्मक सत्रलाई अगाडि बढाउने जमर्क गर्छु। विभिन्न आचार्य मुनिहरूले दिनुभएको वाणी र प्रपाले तात्पर्यमा बताउनु भएकोमा आधारित रहेर पस्कने प्रयत्न गर्नेछु। यस बिचमा भएका त्रुटिहरूलाई यहाँले जुन माफी गर्नुहुनेछ र सच्चाइ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। आज प्रसङ्ग रहेको छ यहाँ स्वयम्भु मनु र सतरूपा उनकी धर्मपत्नी आफ्नी छोरी को विवाह गरेर कर्दमले सम्पन्नको लागि जानुभएको प्रसङ्गलाई यहाँ कोट्याइएको छ र मैले यसैलाई आधार मानेर शीर्षक राखेको छु, सफल विवाह कुन। वास्तवमा विवाह सफल कुन कसरी हुन्छ भन्ने कुरालाई हामीले एउटा शास्त्रको ज्ञान नहुँदा नहुँदै पनि हामीले समाजमा देख्दै भोग्दै आएको कुराहरू पनि यथोचित रूपमा सान्दर्भिक छन्। कस्तो भने अहिलेको समयमा केही विकृतिजन्य आउँदाखेरि त्यसमा समस्याहरू पनि बल्झिएका हामीले भोग्न पाएका छौँ। त्यही प्रसङ्गलाई अगाडि बढाउँदाखेरि यहाँ वास्तवमा छोरी विवाह गर्न योग्य भइसकेपछि तरुणी भइसकेपछि छोरी आफै वर खोज्नको लागि आफ्नको लागि पति खोज्नको लागि योग्य हुँदैनन्। किन भन्दा अहिलेको समयमा त्यो देखिएको छ, ताकि यहाँ जतिसुकै ज्ञानी शिक्षित भए पनि त्यो परिपक्वता बाबुआमामा नै हुन्छ र बाबुआमा भनेकै पहिलो गुरु हुनुहुन्छ र गुरु पहिलो गुरुकमा रूप गुरुको रूपमा रहनुभएका अभिभावक बाबुआमाले नै आफ्नो छोरीको वर चयन गर्नुपर्छ छनौट गर्नुपर्छ भन्ने यहाँ देखाउन खोज्नुभएको छ। ताकि कथम
कदाचित यहाँ छोरी को विवाह गर्दाखेरि कसरी उनीहरूलाई भन्दा बाबु आमा कसरी योग्य हुन्छन् भनेर आचार्य मुनिहरू कोट गर्नुहुन्छ, ताकि कमसेकम विवाह गर्ने उमेर भनेको 20-25 वर्ष नागिसकेको हुन्छ। 20-25 वर्षसम्मको बाबु आमाको आफ्नो गृहस्थ जीवनको अनुभूति अनुभव उहाँहरूलाई हुन्छ र आफ्नो छोरीको स्वभाव आनी बानी सम्पूर्ण कुरा बाबु आमालाई थाहा हुन्छ र सोही आफ्नो छोरीको इच्छा र स्वभाव अनुसार छनौट गर्न सक्ने क्षमता मात्र बाबु आमामा हुने भएकाले बाबु आमाले जसरी जसलाई दिनुहुन्छ उसैसँग छोरीले बिहे गर्नुपर्छ भन्ने कुरालाई यहाँ तात्पर्यमा परुपाले जोड दिनुभएको छ। यहाँ अब स्वयम्भ मनु र शतरूपा पनि कसरी जानुभयो त भन्दाखेरि उहाँलाई पनि अब नारद मुनिले एकातिर नारद मुनिका माध्यमबाट भगवान्ले ज्ञान दिनुभएको छ भने यता कर्दम मुनि फेरि आफ्नो बुबाको आदेशलाई पालना गर्नको लागि अनि छोराको अथवा केट बिहे गर्ने उमेर भएको केटाको कर्तव्य के हुन्छ भन्दाखेरि यथेष्ट जुन सम्पत्ति कमाउनुपर्छ, यथेष्ट सम्पत्ति नकमाइकन ऊ विवाह गर्न योग्य हुँदैन। कर्दम मुनिले कसरी कमाउनु भयो त भन्दाखेरि आफ्नो उहाँले 10,000 वर्ष तपस्या 1,000 वर्ष तपस्या गर्नुभयो, तपस्या गरेर उहाँले भगवान्को कृपा पाउनुभयो, भगवान्को कृपा पाएर त्यो योग शक्तिद्वारा त्यो तपस्या शक्तिद्वारा उहाँले जति बेला जे चाह्यो त्यही गर्न सक्ने क्षमताको उहाँ हुनुहुन्थ्यो, त्यो नै उहाँको के थियो सम्पत्ति थियो। त्यसकारण यहाँबाट साँच्चीकै विवाह गर्न योग्य वर भइसकेपछि केटा भइसकेपछि उसले भक्तिपूर्वक धन दौलत सम्पत्ति कमाउनु पर्छ, तब बल्ल ऊ विवाह गर्नको लागि योग्य हुन्छ। र उसले वरको केटाको ज्ञान भनेको के हो त भन्दाखेरि उसले भगवान्लाई चिन्नुपर्छ, आचार्य मुनिहरू बताउनुपर्छ भगवान्लाई चिन्ने ज्ञान वास्तविक अब वैज्ञानिक ज्ञान भनेको के हो भन्दाखेरि भगवान्लाई चिन्न सक्नु। भगवान्लाई कसरी चिन्न सक्छ भन्दाखेरि गुरु र शास्त्रको आदेश अनुसार ऊ अक्षरश पालना गर्दछ भने उसले भगवान्लाई चिन्न सक्छ। भने कन्या कस्तै हुनुपर्छ, कन्याले गह्राइसी जुन सुसे धन्दा भनिन्छ गह्राइसी धन्दा गर्न सक्षम अब सक्षम हुनुपर्छ र आफ्नो पतिको सेवा गर्नका लागि सक्षम हुनुपर्छ, ताकि भनिन्छ यहाँ त्यहाँ कर्दम मुनि र देवहूतिको विवाह भइसक्दा जसरी देवहूतिले कर्दम मुनिको सेवा गर्नुभएको छ तपस्यामा पनि त्यो धैर्यतापूर्वक त्यो धैर्यता र घरमा आएका परपाहुनालाई र घरको पाककलादेखि लिएर अन्य स्वागत कलादेखि लिएर सम्पूर्ण सक्षम प्राप्त कसलाई हुनुपर्छ भन्दाखेरि कन्यालाई हुनुपर्छ। भने पतिलाई श्रीमतीलाई पत्नीलाई त हुनुपर्छ भने पति कस्तो हुनुपर्छ भन्दाखेरि उसले आफ्नो घर सञ्चालन गर्नका लागि भगवान्का माध्यमबाट कृपाबाट उसले यथेष्ट के गर्नुपर्छ भन्दाखेरि धन दौलत जुड्न सक्ने क्षमताको भन्नुपर्छ, कुनै अभाव दिनु हुँदैन भन्ने कुरा यहाँ दर्शाइएको छ। हुन त यहाँ फेरि बाबु आमाले कसरी छनौट गर्छन्, हुन त हाम्रो संस्कारमा पनि यो परुपालले पनि प्रचार प्रसारको क्रममा उहाँले अब विवाह केका लागि गरिदिनु भएको थियो भन्दाखेरि प्रचार प्रसारका लागि, किन भन्दा त्यति बेला पाश्चात्य मुलुकमा त्यो आवश्यकता थियो, उनीहरू त्यही संस्कारबाट हुर्कँदै आउनुभएको थियो र उहाँलाई र अब आफ्नो मन शान्त पार्नका लागि मन विक्षुब्ध छ त्यो मन शान्त पारेर अब एकह कुरु नन्दन जसरी अगाडि सीता रूपबाट भक्ति गरेर भगवान्को प्रचार गर्नको लागि गृहस्थ आश्रम आवश्यक हुन्छ यदि मनलाई नियन्त्रण गर्न सकिँदैन भने। मनलाई नियन्त्रण गर्ने र मनलाई त्यसलाई बाँधेर भगवान्मा आश्रित गराउने माध्यम भनेको
पति र पत्नी बीचले पतिले पत्नीलाई सहयोग गर्ने, पतिले पतिलाई सहयोग गर्ने, यसरी सहयोग गरेर मनलाई नियन्त्रण गरेर भगवान्को सेवामा लगाउन सकिन्छ। यसै त्यही भगवान्को सेवामा लगाउनको लागि पनि प्रभुपादले के गर्नुभएको थियो भन्दाखेरि, त्यति बेला त्यो समयमा उहाँ आफैले विवाह गरिदिनुहुन्थ्यो। र यहाँ भन्न सकिन्छ यसभन्दा पछिल्लो श्लोकमा आउँछ, अब अन्तर्जातीय विवाह त पहिलाको समयमा शास्त्रसम्म पनि थियो, तर अन्तर्जातीय विवाह भन्दै फेरि शुक्राचार्यले आफ्नो छोरी यातिलाई दिँदाखेरि उहाँले स्वीकार गर्नुभएको छैन, तर यहाँ फेरि अब क्षेत्रीय हुनुहुन्थ्यो देवहुति, अब स्वयम्भू मनु क्षेत्रीय हुनुहुन्थ्यो भने कर्दमुनि के हुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणको कर्म के हो भन्दाखेरि, अरूले कुनै दान दिन्छ भने त्यो दान ब्राह्मणले लिन सक्छ, तर फेरि ब्राह्मण पुत्र अन्य क्षेत्रीय वैश्यले अन्य पुत्री अन्यले के गर्न सक्दैनन्, स्वीकार गर्न सक्दैनन्, दान लिन सक्दैनन्। यो परम्परा पनि यहाँ शास्त्रबाट देखाइएको छ। ब्राह्मण दान लिनका लागि योग्य हुन्छ, तर कस्तो किसिमको भन्दाखेरि, आफ्नो आफूसँग ब्राह्मणले के हुन्छ, जो दान लिन्छ उसले आफ्नो उसलाई केमा प्रेरणा गरिदिन्छ, ब्राह्मण ब्राह्मणीमा प्रेरणा गर्न सक्ने क्षमता कुनसँग हुन्छ, ब्राह्मणसँग हुन्छ, त्यो शास्त्रसम्म छ। शास्त्रले त्यसलाई जुन स्वीकार गर्न स्वीकार त्यसलाई स्वीकारेको छ। हामी अब हुन त यहाँ लक्ष्मीप्रसाद देवकोटाले भन्छ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। हो यो ब्राह्मण यो वैश्य यो क्षेत्री यो के हो भन्दाखेरि, हाम्रो अब अन्तर्हृदयको दिल कस्तो छ, हामीले अन्तर मन केमा लगाएका छौँ, त्यो मन अनुसारमै के हुन्छ, आफ्नो स्वभाव अनुसार त्यो हुन्छ। तैपनि के हुन्छ भन्दाखेरि, हाम्रो समाजमा अहिले व्यतिथिको रूपमा यस कस्तो किसिमको प्रचलन छ भन्दाखेरि, अहिले विकृतिको रूपमा जब केटा केटी आफै छनौट गरेर विवाह गर्दछन् भने तिनीहरू योग्य हुँदैन र त्यसबाट समस्याहरू वर्णसङ्कर उत्पन्न हुन्छ र डिभोर्स अथवा पारपाचुकी सम्बन्ध विच्छेद पनि के हुन्छ त्यहीँबाट सुरुवात हुन्छ। त्यो अहिले यो विकृति कसरी भएको छ भन्दाखेरि, जब छोरा छोरीलाई स्वतन्त्र छोडिन्छ, यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ छोरीलाई सडकमा छोडिनु हुँदैन, जब तरुणी भएकी छोरीलाई सडकमा छोड्नु हुँदैन, किन भन्दा ऊ योग्य हुँदैनन्, आफ्नो वर चयन गर्नका लागि योग्य हुँदैन यदि साँच्चीकै छोरी त्यो रूपबाट दिइन्छ भने, आफ्नो स्वतन्त्रता दिइन्छ भने, त्यहाँबाट के हुन्छ समस्या उत्पन्न हुन्छ भनेर यहाँ तात्पर्यबाट बताउनु खोज्नुभएको छ। छोरी मात्र आफ्नो छोरीलाई वर छनौट गर्ने अधिकार कसलाई हुन्छ, मात्र आफ्ना बाबुआमालाई हुन्छ। यस्तै आचार्य मुनिहरू बताउनुहुन्छ, यदि साँच्चीकै भक्ति गरेर पनि माताजी अथवा प्रभुजीले आफ्नो तरिकाले प्रेम गर्नुहुन्छ र आफ्नो तरिकाले प्रेम गरेर अब घरमा बुबा आमालाई त भन्न मिलेन, अथवा बुबा आमाका माध्यमबाट अथवा गुरुका माध्यमबाट विवाह गर्नुहुन्छ, विवाह बन्धनमा गृहस्थ जीवन बाँधनुहुन्छ भने त्यो भक्ति भगवान्का लागि स्वीकार हुँदैन। जसरी कुनै प्रसादममा त्यहाँ विष्ठा अथवा दिसा पिसा पऱ्यो भने थोपा मात्र परेमा पनि त्यो प्रसादम के हुन्छ ग्रहण गर्न कसैको लागि योग्य हुँदैन, कसैले ग्रहण गर्दैन। त्यस्तै भक्तिमा पनि यदि आफै छनौट गरेर प्रवेश गरिन्छ भने उनीहरूले गरेको भक्ति भगवान्का लागि स्वीकार हुँदैन भनेर भन्नुभएको छ। यो यो कुन ठ्याक्कै त्यो नाम याद भएन, जसरी निमा निमाईले जब प्रजल्प गर्दैनथ्यो ब्राह्मणहरू भगवान्को बारेमा सत्सङ गरेर बस्नुपर्ने समयमा निमाई नटखट हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो, त्यस वखतमा उहाँले के गर्नुहुन्छ भन्दाखेरि, उहाँले त्यो प्रसाद लिँदै, हामी पनि कहिलेकाहीँ प्रसाद लिने क्रममा अन्य गफहरू गर्छौँ, प्रजल्प गर्छौँ, अनि त्यसरी निमाईले त्यो प्रसाद लिँदै अब प्रजल्प गर्दै प्रसाद लिँदै गर्नुभएको ब्राह्मणमा गएर के गर्नुहुन्छ, अब नटखट गर्दै खेल्दै गएर पिसाब गरिदिनुहुन्छ, ताकि अब उहाँलाई त्यो सचेत निमाईले सचेत पार्नुहुन्छ कि त्यहाँ साँच्चीकै
यो कस्तो हुन्छ भन्दाखेरि यो त्यो अनि त्यो प्रसाद ग्रहण योग्य हुँदैन हो त्यस्तै त्यो प्रसाद ग्रहण योग्य नभए जस्तै यदि हामीले हाम्रो यो मन त एकदमै चञ्चल छ मनले त अनेक किसिमको इच्छा चाहनाहरू राख्दछ त्यो अनेक किसिमको इच्छा चाहनाहरू राख्ने क्रममा हामीले विभिन्न गल्तीहरू गरिरहेका हुन्छौँ त्यो गल्तीलाई आफैले सहज रूपमा आफैले स्वीकारेका हुन्छौँ त्यो आफूलाई याद हुँदैन र याद नहुँदा हुँदै हो हामी आफै सक्षम बन्छौँ भने त्यो बेलामा त्यति बेला जुन आफै सक्षम भएको अवस्थामा के हुन्छ भन्दाखेरि हामी एउटा जुन खाडलतिर भुमरतिर पर्ने अवस्था हुन्छ त्यस कारणले त्यति बेला के हुन्छ भन्दाखेरि हामीलाई निर्देशन गर्ने गुरु हुनुहुन्छ बुबामा हुनुहुन्छ त्यस कारणले हाम्रो विवाहका लागि केवल हो अब हामीले आफ्नो इच्छा हो आफ्नो आफूले प्रेम गरिसक्ने अनि त्यसपछि गुरुलाई ल उसँग विवाह गर्न चाहन्छु भन्न पनि के हुन्छ भन्दा त्यो पनि जस्तरी भक्तिमा भगवान्लाई स्वीकार हुन्छ जस्तै प्रसादमा विष अब दिशा पिसाब परिसकेपछि कुनै छिटा पऱ्यो भने स्वीकार हुँदैन त्यस्तै भक्तिमा त्यो भक्ति भगवान्का लागि स्वीकार हुँदैन त्यस कारणले यसबाट सजग रहनुपर्छ हामीले वास्तवमा दृढ सङ्कल्पका साथ भक्ति गर्नका लागि के आवश्यक छ कस्तो किसिमको आवश्यक छ भन्दाखेरि गुरुको निर्देशनमा रहेर के गर्नुपर्छ भक्ति गर्नुपर्छ जबसम्म गुरुको निर्देशनमा रहेर भक्ति गर्न सकिँदैन तबसम्म के हुँदैन भन्दाखेरि जीवनमा कहीँ पनि सफल हुन सकिँदैन जसरी यहाँ कर्दम मुनिले पनि अब आफ्नो बुबाले दिएको आदेश गुरु पनि बुबा नै हुनुहुन्थ्यो पिता पनि बुबा नै हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्थ्यो उहाँले दिएको आदेशलाई अनि नारद मुनिले दिएको ज्ञानलाई पनि के गर्नुभएको छ उहाँले स्वीकार गर्नुभएको छ र त्यसरी नै त्यो आदेश अनुसार नै उहाँले कर्म गर्नुभएको छ र सफल हुनुभएको छ यहाँ र नारी हो छोरी पनि के हुनुपर्छ भन्दाखेरि नारीको लागि पति नै के हुनुहुन्छ गुरु हुनुहुन्छ यो पति गुरु हुनुहुन्छ भने प्रसङ्गलाई जुन श्रीमद् भागवतम स्कन्द एक अध्याय एक श्लोक तेह्रमा पुष्टि गर्नुहुन्छ अत पुम्बी द्विज श्रेष्ठ वर्णाश्रम विभाग छ सुनिश्चितस्य धर्मस्य संसिद्धि हरितोषण हो जसले वास्तवमा भगवान्लाई प्रसन्न गर्न सक्दछ भगवान्लाई प्रसन्न गर्न सक्नेले नै के त भन्दाखेरि ब्राह्मण क्षेत्री वैश्य यी सबै द्विज हुन् उनले के त अग्निहोत्र मार्फत अथवा उनीहरूको त्यसमा अग्निहोत्र नै गुरु समान हुनुहुन्छ र गुरुबाट नै के गर्नुहुन्छ भन्दा उहाँले सम्पूर्ण कुरा प्राप्त गर्न सक्नुहुन्छ भने नारीले पनि आफ्नो पतिलाई प्रसन्न पारेर नै के गर्न सक्नुहुन्छ भन्दाखेरि भगवान्लाई प्रसन्न पार्न सक्नुहुन्छ यही अनि यही कुरालाई चाणक्य पण्डित पनि यसरी बताउनुहुन्छ गुरु अग्नि द्विज जाति नाम बणानाम ब्राह्मण गुरु पति रेव गुरु स्त्री नाम सर्वस्व भागतो गुरु अभ्यागतो गुरु हो ब्राह्मण क्षेत्री वैश्य सम्पूर्ण जसरी हो गुरुमा समर्पण हुनुहुन्छ र उहाँ गुरुको निर्देशन मान्नुहुन्छ र अग्निहोत्रलाई पनि एउटा साधना गर्ने प्रक्रियालाई पनि गुरुमा समर्पित गर्नुहुन्छ त्यसरी एउटा स्त्री पतिले पनि आफ्नो सम्पूर्ण समर्पण हो आफ्नो पतिमा गर्दछिन् भने बल्ल वास्तविक पहिलो स्त्रीका लागि गुरुको हुनु आफ्नो पति नै के हुनुहुन्छ गुरु हुनुहुन्छ पतिकै आज्ञा आदेश अनुसार स्त्री चल्नुपर्छ भनिन्छ नि यदि पतिको आज्ञा आदेश मानिँदैन भने त्यसलाई गाउँघरमा भन्ने छ जस्तै पोथी बासेको सुहाउँदैन भनिन्छ गाउँघरमा बुढापाकाले भन्नुहुन्छ पोथी बासेको सुहाउँदैन के भन्दाखेरि अब यसबाट के बुझ्नुपर्छ भन्दाखेरि हामी कोही कोही कस्तो हुन्छ चोथाले परिवर्तन के हो एउटा पतिले आफ्नो श्रीमानले एउटा कडै शब्द भन्दाखेरि हजार शब्द प्रतिक्रिया आइहाल्छ त्यस्तो घरमा के हुँदैन त्यो वास्तवमा के आदर्श गृह जुन गृहस्थ हुँदैन जब आदर्श गृहस्थ हुँदैन भने त्यो आदर्श गृहस्थ नहुँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँबाट वर्णसङ्कर हुन्छ त्यो आदर्श गृहस्थ नहुनु अहिलेको समयमा कस्तो किसिमको छ भन्दाखेरि आफ्नै हो बुबा आमाको निर्देशनलाई कटौती गरेर गुरुको निर्देशनलाई कटौती गरेर आफै स्वेच्छाबाट विवाह गर्नाले नै त्यो विवाह सफल भएको छैन वास्तवमा विवाह सफल कसरी हुन्छ माघी विवाह माघी विवाहको विवाहको विवाहमा वर दुल्हाको छनौट कसले गर्नुहुन्छ कसले गर्न सक्नुहुन्छ भन्दाखेरि
मात्र मात्र आफ्नो बुबा आमाले मात्र छन्द गर्न सक्नुहुन्छ र बुबा आमाले मात्र आफ्नो छोरीको स्वभाव यस्तो छ र सो अनुसार छोरीको स्वभाव अनुसारको जुन पति अथवा केटा खोज्नको लागि वर खोज्नको लागि योग्य हुनुहुन्छ अनि हामीले हाम्रो समाजमा यस्तो पनि मिलाइन्छ कि जस केटाकेटी खोज्ने क्रममा कुण्डली हेरिन्छ त्यो शास्त्र सम्मत छ तर कुण्डली पनि यदि आवश्यक हुँदैन यदि शुद्ध भक्ति भगवान्को शरणै शरणागतमा परेको छ भगवान्को शुद्ध भक्ति गरेको छ भने कुण्डली हामीले पनि के हुन्छ त्यसलाई केही असर गर्दैन किनभने सम्पूर्ण कुण्डलीको त्यसको अब गुण दोष गण यी सम्पूर्ण को हुनुहुन्छ भन्दाखेरि भगवान नै हुनुहुन्छ यदि भगवान्को शरणमा परेको छ भगवान्को पाउमा परेको छ भगवान्को शुद्ध भक्ति गरेको छ भने उसलाई के हुँदैन कुण्डली दोष लाग्दैन तर फेरि आचार्य मुनिहरू बताउनुहुन्छ हामीले हामीले जुन यो माला जप्दैमा वैष्णव पोसाक लगाउँदै लगाउँदैमा अनि भक्ति गरेको छु म भक्त शुद्ध भक्त भक्त भएँ भनेर सोच्नु व्यर्थ हुन्छ त्यो अहङ्कार हुन्छ किन भन्दा हामी यो भौतिक हामी त पहिले नै के थियौँ भगवानकै धाममा थियौँ वैकुण्ठ धाममा थियौँ भगवान्सँगै द्वन्द्व गरेर हाम्रै अहङ्कारका कारण भगवान्ले हाम्रो इच्छाअनुसार यहाँ छोडिदिनु भएको छ त्यो इच्छा हाम्रो मरेको हुँदैन त्यस कारणले हामीले यो हाम्रो भक्ति भनेको आचार्य मुनि बताउनुहुन्छ यो देखावटी मात्र हुन्छ त्यस कारणले जब हामी भक्ति कस्तो किसिमको हुनु पऱ्यो भन्दाखेरि भगवान्को हो शुद्ध भक्तको सङ्घमा शुद्ध भक्तको सेवा गर्नु पऱ्यो र शुद्ध भक्तको सङ्घ हुनु पऱ्यो जबसम्म शुद्ध भक्तको सङ्घ हुँदैन तबसम्म हाम्रो भक्ति सफल हुँदैन एक्लै भक्ति गरेर हुँदैन जस्तै आचार्य मुनिहरू बताउनुहुन्छ एक्लै भक्ति गरेर गर्नु भनेको कुशको टुक्राले समुद्रको पानी पन्छाएर समुद्र सुकाउँछ भने जस्तै त्यो कुनै सम्भव हुँदैन भन्नु भएको छ त्यस कारणले हामी वैष्णव सङ्घ भक्त सङ्घ सङ्घ भनेको के हो भन्दाखेरि हामीलाई त्यो एकह कुरुनन्दन हाम्रो दिमागलाई जसरी अब आफ्नो लक्ष्य प्राप्त गर्नको लागि जुन टाँगा अथवा घोडालाई पनि दुईतिर आँखा के गरेको हुन्छ बाँधेको हुन्छ तात्पर्य बरुवा त्यो बाँधेको हुन्छ र सिधा स्ट्रेट अगाडि हेराएको हुन्छ त्यो अगाडि स्ट्रेट हेराउने काम कसले गर्नुहुन्छ भन्दाखेरि हामीलाई गुरुले गर्नुहुन्छ हाम्रा आफ्नो बुबा आमा अभिभावकले गर्नुहुन्छ त्यस कारणले हामी आफै आफ्नो कर्म गर्नका लागि हामी सक्षम हुँदैनौँ र हाम्रो जीवन सफल पार्नका लागि हामी गुरु र बुबा आमाको निर्देशमा नै हुनुपर्छ र हामीले हाम्रो सफल विवाह कसरी गर्ने त भन्दाखेरि सफल विवाह कसरी हुन्छ कुन विवाह हुन्छ भन्दाखेरि माघी विवाह हुन्छ जुन बुबा आमाले गरिदिएको विवाह नै सफल विवाह हुन्छ त्यस कारणले हामीले साँच्चिकै यदि हाम्रो अन्तर्हृदयले हो मनले कथम कदाचित हो कसैलाई छनौट गरेको छ भने हामीले त्यसलाई के गर्नुपर्छ त्याग्नुपर्छ त्यसलाई बाँध्नुपर्छ त्यसलाई त्यागेर कसको शरणमा जानुपर्छ आफ्नो अभिभावक र गुरुको शरणमा जानुपर्छ त्यसरी नै के गर्न सकिन्छ बल्ल वास्तविक जुन अब ज्ञान प्राप्त गरिन्छ वास्तविक जीवन सफल पार्न सकिन्छ यही प्रसङ्गलाई भागवतम स्कन्द एकमै बताउनु भएको छ कि एवं प्रसन्न मनसो भगवत भक्ति योगत भगवत तत्त्व विज्ञान मुक्त सङ्घस्य जायते बताउनु भएको छ अब शुद्ध सत्त्वभन्दा स्थिर कर्दम मुनि पुग्नु भयो नि त शुद्ध सत्त्वभन्दा माथि स्थिर भइसकेपछि बल्ल शुद्ध भक्ति प्राप्त हुन्छ शुद्ध भक्ति प्राप्त भइसकेपछि बल्ल उसले भगवान्लाई प्रसन्न गर्न सक्छ भगवान् प्रसन्न भएपछि बल्ल उसको जीवन सफल हुन्छ उसले बल्ल वास्तविक उसले ज्ञान प्राप्त गर्न सक्छ पुरुष बल्ल त्यो ज्ञान प्राप्त गर्न सक्छ पुरुषको श्रीमानको धर्म के हो वास्तविक वैज्ञानिक ज्ञान प्राप्त गर्नु र पत्नीको धर्म के हो भन्दाखेरि घरासी सुशी धन्दा घरासी पाककलादेखि लिएर सरसफाइदेखि लिएर परपनाको स्वाद गर्नेदेखि लिएर त्यस सम्बन्धी ज्ञान प्राप्त गर्नु यो पत्नीको भने पतिको शास्त्रको ज्ञान प्राप्त गरेर शास्त्र सम्मत यथेष्ट रूपमा कमाइ गर्नु यो पतिको धर्म हो यसरी जुन वास्तविक अब विवाह कसरी कुन विवाह सफल हुन्छ भन्ने प्रसङ्गलाई हेर्दाखेरि माघी विवाह हो प्रेम विवाह अहिले हामी समाजमा के देख्छौँ प्रेम विवाहमा फँसेको देख्छौँ प्रेम विवाहले धेरै विकृतिहरू आएको छ
बढी सम्बन्ध विच्छेदका कुराहरू कहाँबाट उब्जेका छन्, त्यहीँबाट उब्जेका छन्। जसरी शास्त्रले यहाँ प्रभुपालले कोट गर्नुभएको छ, हो युवा युवती आफ्नो वर वधु छान्नका लागि सक्षम हुँदैनन् है, अभिभावकले उनको स्वभाव अभिभावकले छानेको छनौट गरेकोसँग विवाह गर्नुपर्छ भन्ने प्रसङ्गबाट नै यो बुझिन्छ कि प्रेम विवाह सफल छैन, माघी विवाह नै सफल छ। र माघी विवाहबाट नै बल जीवन सफल हुन्छ र भक्तिमय जीवन बनाउन सकिन्छ भन्ने प्रसङ्ग पनि यहाँ देख्न सकिन्छ। यसले यही नै बताउन खोजेको छ ग्रन्थराज श्रीमद् भागवतम कि बाबुआमाले शरम सम्भवत यसका लागि म योग्य त छैन, त्यही परिचयको जिज्ञासालाई गृहस्थको धर्म आफ्ना सन्तान छोराछोरीलाई पनि भगवान्सँग जोड्नु गृहस्थको धर्म हुन्छ। यदि त्यो भयो भने बाबुआमा भएको अर्थ हुँदैन, शास्त्रले त्यो बताउँछ। र जहाँसम्म गृहस्थले आफ्नो छोराछोरीलाई त्यसरी भगवान्सँग जोडिसकिसकेपछि छोराछोरी पनि बाबुआमाकै आज्ञाकारी भन्न सक्षम हुन्छ, आज्ञाकारी भन्दछन्। जबसम्म हामीले स्वतन्त्रता छोडिन्छ, यहीँ तात्पर्यमा प्रभुपालले भन्नुभएको छ छोरा छोरीलाई अब विशेष छोरीलाई स्वतन्त्र छोड्न हुँदैन भन्नुभएको छ, ताकि फेरि छोरालाई पनि होइन, छोरालाई पनि यहाँ जस्तै कर्तव्य हुने पनि ल यस्तै सम्पत्ति कमाउन जानुभयो, कसरी जानुभयो, तपस्या गर्नुभयो नि त, उहाँको त्यो योग त्योबाट प्राप्त गर्नुभयो भने जहाँसम्म गृहस्थले आफ्नो छोराछोरीलाई आज्ञाकारी बनाउनका लागि भगवान्सँग जोड्नुपर्छ। जबसम्म भगवान्सँग जोड्ने भक्तिमा जोड्न सकियो भने आज्ञाकारी हुन्छन् र उनीहरूले बाबुआमाले रोजेको सँगै उनीहरूले छनौट गरेको सँगै उनको विवाह हुन सक्छ। मेरो विचारमा पर्छ अन्य जिज्ञासा प्रतिजीबाट नाम कार्य नाम।